快点快点，快点快点，起来起来，我走到那儿，你闭上眼睛，我拉着你，走走走。是你，是你，是的。我也不说你是这样的面，你就怪为什么会搞的？你说他这些流给哪里？你看你浪费了光。还小的。啊你？好好好。你这个爱钱了？啊，我的妹。看我比他们。你会打架的？我咋不打架？这八十不走了，是喊你干么干的？你干么干的？那会儿干的你就八十不走的。嗯，我来接你。啊，哎，木达，干啥呢？这是干？哎，干么干的？干？干啥？这是不接你的？啊，哎呀，喊哪哈子？这个是的。啊，完这个？啊，我你要接的不接不接，这干喊喊的是你的？啊，市民干的，听我说呗。市民干的？嗯。भाई स्विमिङ गर्न मैले किन सिकाएको तामा कोसीमा वारेर पार गर्नले बेला मैले सिकाएको त्यो लाइफ ज्याकेट लाएर उसमा छेउछेउ खेले जस्तो होइन नि भाइ हेलो गाइस वेलकम टु माई घुमफिर च्यानल आज हामी चाहिँ उता नगरकोट हाइकिङ जाँदैछु साथीहरूसँग विश्व भाषण पढ्ने साथीहरूसँग अहिले बिहान सात साढे छ भइसक्यो अहिले चाहिँ सात बजी हामी कोटेश्वरमा भेट्ने भन्ने प्लान भएको छ अनि मसँग चाहिँ अहिले हामी एकजना साथी छ सङ्गम अधिकारी उसँग जान लाग्यो म पनि उता हाइकिङमा अनि हिजो कता जाऊँ कता जाऊँ जाने भयो पहिला धाप जाने भयो त्यस्तो त्यहाँ पनि भएन होइन अरू ठाउँ पनि प्लानहरू बनाएँ तर भएन लास्टमा उता हाकेर नगरकोट हाइकिङ हाइकिङ चाहिँ फाइनल भयो आज हामी नगरकोट हाइकिङ जाँदैछु हामी चाहिँ अहिले बिग मार्टमा आइपुगेका छु यो भक्तपुर कमल विनायकको बस्तारको यतापट्टिको बिग मार्टमा यहीँ मार्टबाट केही सामानहरू किनेर चाहिँ उता माथि हाइकिङ जानेको लागि केही खानेकुराहरू किन्नेछु साथीहरूसँग अलिक धेरै टाइम लाग्यो क्या लगभग हामी धेरै वेट गर्नुपर्छ जलपाइगुडीमा त्यही भएर चाहिँ अलि समय लाग्यो होइन भोक पनि लागिसकेको छ खाएको पनि खाएको नि खाएको छ होइन बबाल गीत बबाल नगरकोटको शान्ति डाँडामा ठ्याक्कै आइपुगेको छ अहिले हामी अहिले चाहिँ हामी बुद्ध पार्केजी बुद्ध पार्क हो बुद्ध पार्कमा जाँदैछु अहिले हामी साथीहरू टन्नेछ लगभग आठ नौजना बाह्रजना छ हामी अहिले यो घुम्न आउने चाहिँ आज हाइकिङ आउने भनेको अहिले हामी यो माथि जाँदैछौँ है ल अरू कुरा चाहिँ मैले नेपाल आइसकेको छु अस्ति चाइनाबाट नेपाल आएको नेपाल आइसकेको मैले पहिलो भ्लग नै बनाएको थियो बनाउँदैछु नामी छ यस्तो भयो छ अरे सँगमै हामी साथीहरू भ्लग बनाउँछ यहाँनिर है सँगमै भ्लग बनाउने स्टाइल हेर्नु न यहाँनिर यहाँ लाज लसाएर भाग्दैछ हेर यहाँनिर म यस्तो बबाल लाग्यो यार यहाँ बुद्ध पार्क बनाएर चाहिँ वा पछाडि हेऱ्यो भने पुरै जङ्गलै जङ्गल छ यहाँ पछाडि चाहिँ होइन जो जस यो मौसम नखुले पनि यहाँ चाहिँ एकदम शान्ति स्थलको छ क्या हामीहरू चाहिँ एकदम शान्त आउने होइन पिसफुल ठाउँ छ एकदम पिसफुल ठाउँ हामीले चाहिँ आज एकदम तुवालै तुवालो छ तैपनि एकदम रमाइलो भइरहेको छ मलाई चाहिँ यो पछाडिपट्टिको यस्तो दामी जङ्गल छ यार अहिले तुवालेले गर्थ्यो अरे केही पनि देखाएको छैन यार包子，好的，没事，好，过来吧。一个包子，哎呀，都来了，谁？老师。OK， 你看一下。我疯了。啊，别叫大米了，这是包子 ，Chinese 包子，包子。ल यो माथि नगरकोटको शान्ति डाँडाबाट हामी थाके तल झुला झुला के हो र दाइ तल झुला के हो तल पुल जान्थ्यो पुलको नाम त थाहा झुला समथिङ जस समथिङ झुला थियो होइन पुल तल जाने अनि त्यहाँ जानु भयो कि हामी चाहिँ अहिले रेडी हो साथीहरूसँग मेरो साथीहरू चाहिँ यही
साथीहरूलाई चाहिँ रुख बवाल लाग्यो अरे पछि वान साइडमा चाहिँ रुखहरू चाहिँ हाँगा छैन भने वान साइड तल साइड पनि छ क्या माथि साइडमा घरहरू पनि छ तल साइडमा छैन साथी पोस वाव ओके गाइस ल अघि हामी माथिको बुद्ध पार्क घुमेर अहिले ठ्याक्कै रानी झुला भन्ने तल झोलङ्गी पुलमा जाँदैछु घुम्नलाई होइन बल्ल बल्ल आइपुग्यो बिचमा गयो बाटो तल्तिर गयो बाटो भुलियो अहिले फेरि ठ्याक्कै माथि फर्केर फेरि अहिले जुन अहिले जाने तल रानी झुला जाने बाटो छ त्यही बाटो जाँदैछु अनि यो बाटो चाहिँ मेन रहेछ क्या बिचमा एकजनाले फेरि होइन यो बाटो जान पाइन्छ यहाँबाट पुगिन्छ भन्ने खालको थियो अहिले पुगेन यो बाटो हामी जाँदैछु快快快起来快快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 
हेलो गाइज, अहिले चाहिँ हामी यो परको झोलुङ्गे पुलबाट यहाँ खोलामा स्विमिङ खेल्नको लागि आउँदैछौँ। पुरै खोलामा द्वारा छ भने म डुब्बालाई चुलुमै डुबाउन सक्छु, म पनि डुब्न सक्छु सायद, होइन? जस्तै अहिले म माथि त्यो शान्ति डाँडा गएको थियौँ नि, त्यो शान्ति डाँडामा जाँदाखेरि चाहिँ कस्तो आइरहेको थियो नि, आनन्द आइरहेको थियो नि त, शान्ति जस्तै फिल भएको थियो, शान्ति मिलोस् कि नमिलोस् तर शान्ति जस्तै फिल भेडा जस्तै फिल भएको थियो, भइरहेको थियो होइन। त्यो शान्ति डाँडा शान्ति डाँडा तल जब त्यो तेर्सो बाटो हिँड्यो नि, फेरि अर्कै क्या बोरिङ क्या, यस्तो झुल ठाउँमा आयो जस्तो लागिरहेको थियो होइन। जब फेरि अब हामी यो झोलुङ्गे पुल आयो नि त, त्यसपछि अलिकति वाउ वाउ अमेजिङ वाउ नाइस हुन्छ नि त, त्यो खालको फिल आयो होइन। अहिले फेरि कस्तो भइरहेको छ? अहिले फेरि एकदम त्यो जङ्गलतिर क्या बाख्रा चलाउनु जाँदाखेरि होइन, त्यो घाँस दाउरा लिने हिँडेको जस्तो फिल भइरहेको छ। त्यो जङ्गल देख्दाखेरि चाहिँ अब यहाँ माथि खासै त्यहाँको एउटा पानी पँदेर जस्तो के छ, कुवा कुवा कुप्चो के छ, त्यस्तोमा अहिले हामी जाँदैछौँ जस्तो लागिरहेको छ लाग्न चाहिँ, के छ गएपछिमै थाहा हुन्छ वास्तवमा भन्नु पर्दाखेरि होइन। यो स्टिल एउटा कुरा भाइ, तिम्रो गाउँतिर चाहिँ बाह्र चरण ठाउँ यस्तो होला, हाम्रो चाहिँ यस्तो हुँदैन, फेरि हरियाली यो सल्लाह भने त्यति साह्रो हुँदैन क्या, होइन मजाको सिनहरू देख्ने यसो तुवालो भन्ने पनि हुँदैन होइन। अहिले त तुवालो त जताकै छ, गाउँ ठाउँ जता पनि छ, तर सलिपी चाहिँ हाम्रो कुनै कुनै ठाउँमा सबै ठाउँमा छ होइन, तर यो सलिपीलाई सङ्घालेर होइन हामी त सलिपीमा त्यो सुरुली खेल्थ्यौँ, टुट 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 बस्छ, एकछिन खेल नि त हेरौँ न त, हेर्छौ देखाउँथ्यो यहाँ यस्तो देखाउने ठाउँ जति जोस् त्यस्तो ठाउँ पायो भने त्यो म देखाइदिन्छु। ओके ल, त्यसमा हामी वेटिङ छ है, उसको सुलसुली खेल्ने र यस्तो चिप्लोमा सल्लाहको उसको के अरे पत्तामा, ल ल ल रेडी है साथीहरू, ल हेरौँ कतिको बोलीको पक्का गर्नु रहेछ होइन, यसले यसले बोलीको पक्का गरे हो नि, यो सङ्गम अधिकारी हो त्यो होइन नि, यो नामहरू त गाई चाहिँ नामहरू त गर्न आएन भनौँ न, बच्चामा खुब खेल्यो भन्थ्यो त हामीले त नि, बच्चाको लागि होइन, यस्तो यो डालमुट कुकुरे यो चाउ यो चाउचाउ बिस्कुट हुन्छ नि त, आफ्नै पसल भयो त उहाँको यति धेरै खान्थ्यो होला क्या, दिनकै होइन काटनै सकौँ जस्तो लाग्थ्यो क्या, त्यो फिल आउँथ्यो होइन, जब ठुलो हुँदै गयो पैसा कमाएर सबै कुरा भयो क्या, पसल नभए पनि कोही चाहिँ टन्न पैसा भयो होइन, त्यो जे जति पनि किनेर खान सकिनु भयो नि त। अनि एक दिन चाहिँ मैले तिन चारवटा चाउचाउ किनेको थिएँ क्या, म खाजाको रूपमा आधै टन्नै खाने भनेर होइन, तर एउटा चाउचाउ खान सक्नु सकिनँ क्या, तर त्यो बच्चा बेला र खुलामा सोचाइमै फरक हुँदो रहेछ खासमा हुनु पर्दा, तर त्यो नसकिँदो रहेछ क्या। अनि के अनि
साँच्ची भनेको अलिकति गफ बढिदिएको साँच्ची हो त्यही भएर त्यो अघि भक्ति म सुरुमै के दालमाट सुरुमै टाक हाल्यो क्या त्यो त्यसको पनि छुट्टै कारण छ दाल मेरो साइज थियो क्या खानु छोरे ल मेरो साइज थियो अनि उनीहरूको चाहिँ कोही बेला भेट भयो कतै गयो भने डान्स लभर क्या हामी चाहिँ एक प्याकेट लिएर जाने क्या दुईजना बसेर होइन दिउँसो अथवा हेड गुल के लाने होइन एक प्याकेट लाउनु लिएर गयो अनि दुईजना बसेर बेलुका आएपछि होइन पुरै बाजा क्या बजा बजा क्या त्यो बाजा बच्दो रहेछ अनि दानमा खाँदाखेरि दानमा खाँदाखेरि चाहिँ बाजा बच्छ अरे घरमा आएछ होइन दानमा खाएर आएको दान खाएपछि त बुझिहाल्यो नि त ए आज खानु नखाए त त्यत्तिकै सुत्ल भन्थ्यो क्या अनि अब त्यही त बजे बजे चाहिँ के खाना खानु छैन त्यो त अनुभव छ मलाई त्यही भएर त्यो बजाउनलाई मैले अहिले त्यो माटमा एउटा हालेको थिएँ माटमा त्यसो भन्न जिन्दगीमा तैँले त के अरे पसलबाट दालमा चोरेछ कि छैन ल भन् त्यस्तो काम दालमा लभर रे अनि होइन म त अहिले डिउ लभर हो खासमा होइन डिउ र रेडबुल चाहिँ मेरो फेभरेट हो अब बच्चामा तसँग पैसा पनि छैन भने यसले होइन साथी हो त्यही भएर पैसा नहुने बेलामा यसले दालमा लभर हुने बेलामा कम्ती पनि यसले पसलबाट दालमा चाहिँ चोरेको हुनुपर्छ है चोर्ने काम त अहिलेसम्म मैले एक रुपियाँ पनि कसकेँ हो त्यस्तो काममा म नुटायो पत्यायो अहिले डिउ लगाएर भनिस् होइन अहिलेसम्म कतिवटा डिउको बोतल खाएको छु ल भन् एउटा डिउ दुईजना सिँगै खाएको छ एउटा डिउ दुईजनाले सिँगै खाइदिएको यो यसलाई डिउ लगाएर भन्छ केटा मतलब धेरै त्यो खाना त डेली कपी हुन्छ नि त अब एउटै मैले एउटा दुईवटा डिउ सिँगै खाएको छु भने त पत्याउँदैन मान्छेले होइन दुईजनाले एउटा डिउ खाएर त पत्याउँछ नि त होइन होइन भाइ त्यसलाई डिउ लगाएर भन्दैन भाइ यसलाई चिसो लगाएर भन्छ है गाइस ब्रेड बोल चाहिँ मैले तिनवटासम्म खाएको छु तिनवटासम्म जम्मा एकै दिनमा मतलब भाइ तर बियर खाएको छैन भाइ बियर बियर खाएको छैन चाख्ने पिक्चर चाहिन्छ ए ल बियर खानेकुरा होइन नि त फेरि होइन बियर त पिउने कुरा हो अनि यसो मलाई यहाँ खोलाको आवाज सुन्दाखेरि यसो अलिअलि यता पानीहरू देख्दाखेरि पहिला बाला बनको बेला यस्तैमा हामी खेलेको याद आयो अनि आज म डुक्पाले डुबाउँछु स्विमिङ गर्न कति आउँछ भाइ स्विमिङ गर्न भाइ स्विमिङ गर्न मैले तिमीले सिकाएको तामा कोसीमा वार र पार गर्नले बेला मैले सिकाएको लाइफ ज्याकेट लाएर उसमा छेउछु खेले जस्तो होइन नि भाइ सुईले स्विमिङको कुरा गऱ्यो होइन स्विमिङ कति खेल्न आउँछ भनेर रामेसाबको त्यो तामाकोसीको नदीमा मैले त्यो कोसी वारिपारी तर्नलाई मैले सिकाएको कि यसलाई हो यहाँ अहिले अहिले त्यही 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 पहिला यसले सिकाएको हुनाले आज म यो खोला वारिपारी गर्दैछु गाई तपाईँले देखाइदिन्छु यो खोलो यहाँ तल छ यो वारिपारी म गर्दैछु अब उयोले सिकाएर है यसले मलाई पहिला तामाकोसी तर्न सिकायो आज म यसलाई खोला तर्न सिकाउँछु आज भाइ हामीलाई जाने लेजेन्ड मान्छे हो नि त होइन अहिले चाहिँ हामी यता जङ्गलतिरबाट जाँदैछौँ अरू चाइनिजहरू होइन अनि दुई चारजना नेपालीहरू थिए उनीहरू त्यो डढाएर उताएर गए हामी त्यस्तो छैन क्या हामी चाहिँ बबालपारामा हिँड्यो तर यहाँ त पुरै क्या माओ एमजी मा कसम टोयलेट जस्तो होइन पुरै घारी जङ्गल हिँड्दा अथा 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 माई गड जङ्गल जङ्गल हिँड्नु पऱ्यो यार बरु यहाँ तल खोलामा हो जाने खास हामी चाहिँ हाम्रो साथीहरू त्यता झर्दै हुनुहुन्छ दा भाइ छ अब यहाँबाट पुरै ओह्रालो झर्नुपर्छ होला यस्तो झुसिलोहरू आम्बो पुरै यो झुसिलोहरू है जङ्गलमा चाहिँ एकदम होसियार भएर हिँड्नुपर्ने रहेछ अनि लड्यो लड्यो फिक्स लड्यो फिक्स लड्यो यता आइज न भने कहाँ हिँडेको बरु मलाई अघि लाग्यो बरु भाइ कसरी जाने कक म तिमीलाई पुर्याइदिन्छु Wait.
हामी चाहिँ उहाँ यहाँ तल पुग्नुपर्ने गाइज होइन, त्यहाँ पुग्नुपर्ने हाम्रो टोलीहरू त्यहाँ छ। यहाँ भाइ के गरौँ कसो गरौँ हुँदैछ, म यहाँ माथि अलमल्लिरहेको छु हामी चाहिँ। अहिले चाहिँ हामी यो खोलामा छौँ र यो खोलामा चाहिँ अलिकति यो छाँगाहरू रहेछ होइन, यो सानो दह रहेछ। यो दहको लागि धेरै विदेशी पर्यटकहरू पनि देख्न सक्छौँ हामीले, नेपाली पनि छन् खुलेर रमाइरहेका छन् भने, कोही पौडी खेल्ने तयारीमा पनि छन्, पौडी खेल्ने भनेर यहाँ पुरै लागि परेका पनि छन्। विभिन्न दृश्य देख्न सकिन्छ र त्यसै गरी हाम्रो घुमफिरका एउटा भाइ हुनुहुन्छ, क्यामेरा तिर्साउँदै हुनुहुन्छ र उहाँ पनि पुरै यहाँ स्विमिङ गर्ने सोच गर्दै हुनुहुन्छ होला सायद होइन। यता हाम्रो टिममा हुनुहुन्छ चाइनिज साथीहरू हुनुहुन्छ, त्यसै गरी नेपाली पनि हुनुहुन्छ, चाइनिज साथीहरू भन्दा चाइनिज शिक्षकहरू हुनुहुन्छ, चाइनिज पढाउने स्टुडेन्टलाई स्टुडेन्ट पढाउने हुनुहुन्छ, नेपाली स्टुडेन्ट पढाउने चाइनिज टिचरहरू हुनुहुन्छ है। बोल्दाखेरि कता के भयो, कहिले मलाई पानी हालिदियो हाम्रो घुमफिर भनेर, यता फर्की भाइ घुमफिर। भाइ कस्तो लागिरह, किन थाक्यो तिमी? त्यस्तो पनि चिसो म भित्रमा राखिदिउँ, गर्मीमा पुरै चिसो पानीमा डुबेर बस्न मजा चाहिँ मजा आउँछ। टुडी खोलाबाट अहिले हामी फर्किँदैछौँ र त्यो टुडी खोलाको बारेमा भन्नुपर्दा चाहिँ जो सब गर्मी भएको बेला काठमाडौँमा त्यो धुलो धुवामा होइन, त्यो फोहोर पानीमा त्यो देख्दा देख्दै वाक्क भएको बेला यहाँ सङ्ग्लो पानी होइन, चिसो पानी गर्मी भएको बेला शीतल आनन्दको मजा लिन सकिने रहेछ यहाँ आएर।